यो राज्य पुनर्संरचनाको सवालमा संघीयता सहितको संविधान पहिचान सहितको संघीयता हुनुपर्छ शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली यी दुईटा कुरा मूलभूत नेपालका चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण मुद्दामा सहमति भयो भने विधि र प्रक्रियाको कुरामा हामी सल्लाह गरेर जे पनि गर्न सक्छौँ पहिला विषयमा सहमति हुनुपर्छ मुद्दामा सहमति हुनुपर्छ राष्ट्रलाई अगाडि लैजानका लागि सहमति हुनुपर्छ त्यसो भइसकेपछि विधि र प्रक्रियाको बारेमा चाहिँ बसेर छलफल गर्न सकिन्छ यो कुरा हाम्रो पार्टीले पहिलेदेखि स्पष्ट सत्तामा टाँसिरहन सरकारमा टाँसिरहन चाहँदैन यो दृष्टान्त देखाइसकेको छ पहिला पनि हाम्रो पार्टीका अध्यक्षले सेकेन्ड पनि ढिलो नगरिकन राजीनामा गर्नुभएको छ अहिले पनि हाम्रो पार्टी स्पष्ट छ अहिले जुन कुरा आइरहेको छ सत्तामा बसिरहन चाहन्छ आदि इत्यादि यी सबै कुरा चाहिँ मनोगत कुरा हुन् अरूले चलाका हल्ला हुन् हाम्रो पार्टीको तर हिजो बाबुरामजीले भन्नु यहाँ माओवादी पक्षका साथीहरूले होइन अब सहमति पूर्ण परिस्थिति निर्माण गर्नैपर्छ भन्ने ब्रह्मज्ञान थाहा पाउनु पर्यो तर प्रधानमन्त्रीको राजीनामा भन्दा अगाडि चाहिँ कुनै सहमतिको बिन्दुमा पुग्न सकिँदैन सहमतिको बिन्दु हटाउने भनेर एउटा जनआन्दोलन विकसित गर्दै अनि त्यो बेला राष्ट्रपतिलाई पनि एउटा नैतिक दायित्व विकास होला अहिले सामान्य परिवेशमा चाहिँ राष्ट्रपति हस्यो गर्ने भन्ने पक्षमा चाहिँ म लिन्छु तर एउटा परिस्थिति निर्माण भइसकेपछि अनि राष्ट्रको एउटा अङ्गको स्थितिमा राष्ट्रपतिले कहीँ न कहीँ कुनै बाटो निकाल्नु पर्ने हुन्छ त्यस्तो अवस्थामा बाबुरामजीले के आधारमा सरकार चलाउन दिइराखे यो त राष्ट्रपतिज्यूले अब यथाशीघ्र राजनीतिक दललाई आह्वान गरेर हो एक दिनको लागि टाइम दिन सकिन्छ दुई दिनको लागि टाइम दिएर बाबुरामजीलाई देखाउनुहोस् तपाईँको पक्षमा राजनीतिक सहमति छ भने देखाउनुहोस् भनियो त्यो दुई दिन सकेपछि चाहिँ राष्ट्रपतिज्यूले दलहरूलाई आह्वान गरेर संविधानको धारा 38(1) अनुरूपको सरकार बनाउन आह्वान गर्ने हो स्वर राष्ट्रपतिज्यूले बाटो फुकाउने कानुनहरू परिवर्तन गर्ने र नयाँ निर्वाचनमा जाने त्यो नयाँ निर्वाचन सर्वोच्च अदालतले किटाणु साथ गरेको छ अर्को धारा अनुरूप अर्को संविधान सभा निर्वाचन गरेर सर्वोच्चको फैसलामा उल्लेख भए अनुसार अर्को संविधान सभाको निर्वाचन गर्ने त्यो संविधान सभाले 5-6 महिनाभित्र संविधान सभाको काम गरेर बाँकी अवधि त्यसपछि पुनर्संरचनाको काम होला अरू काम होला त्यसको लागि डेढ दुई वर्षको लाग्न सक्छ हो ती कामहरू सम्पन्न गरेर नयाँ निर्वाचन गर्ने दायित्व पुरा गर्नुपर्छ अबको राष्ट्रिय राजनीतिको निकास चाहिँ युवाकरको निकासको बाटो छैन त्यसैले म चाहिँ एउटा नेपाली जनताको तर्फबाट पनि एउटा हाम्रो दलको तर्फबाट पनि आग्रह गर्छु त्यो अन्तिम संविधानलाई के त्यही 47 के अरे 63 अन्तिम संविधानलाई टेकेर चुनाव गराउने हो भने त्यो चुनाव त हुनै सक्दैन अथवा यो कुरो त प्रशस्त आइसक्यो म के गरौँ यही कुराहरूलाई त्यसको निम्ति राजनीतिक दलहरूको सहमतिले बाधा अड्काउ फुकाउ जुन धारा अन्तिम संविधानको धारा 158 प्रश्न त्यसलाई प्रयोग गरेर सारा दलहरू मिलेर राष्ट्रपतिलाई पनि के अरे राष्ट्रपतिजीलाई पनि यति बेलाको यति बेला जुन मुलुक फसेको छ त्यसको निकासको लागि उहाँ राजीनामा दिएर सहमतिको वातावरण बनाएर अगाडि बढ्नुको विकल्प छैन उहाँहरूले लिएर संविधान कसैले समन्वय समितिका सभापति सम्मान्य नीति र कार्यक्रममा पनि अगाडि बढिसकेको इलेक्सनमा चुनावमा बेरोजगार समस्याहरू विभिन्न कार्यक्रमहरू प्रजातन्त्र भने माटोमा जन्मिएका गाईहरूमा यो ठाउँसम्म आइपुगेका छौँ संसदले मैले अन्याय गरेको थिएँ हामी पनि महान शैलीहरूको सम्मानमा म राखिदिनुमा म पार्टीका जिम्मेवार कमरेडहरू उपस्थित पत्रकार उहाँले पार्टीलाई नितान्त मनोगत ढङ्गले अत्यन्तै व्यक्तिवादी ढङ्गले पहिचान गर्नुभयो र त्यो पार्टी बेला बखतमा छेद विच्छेद हुँदै आयो पुर्दिया नेपाली कम्युनिस्ट आन्दोलनमा कदम र प्रक्रियाप्रति गम्भीर असहमति राख्दै तत्कालीन नेकपा माओवादीका पोलिट ब्युरो सदस्य कमरेड मातृका यादवको नेतृत्वमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने मूल ध्येयसहित नेकपा माओवादी पुनर्गठन प्रक्रियामा लाग्यौं पार्टी पुनर्गठनदेखि आजको प्रक्रियासम्म आउँदा हामीले दुई पटक राष्ट्रिय भेला